Hello everyone, this is the third video on Parkinsonism. यो भिडियोमा चाहिँ हामी will be talking about Parkinsonism plus disorders, also known as atypical Parkinsonism. अब if you go through Harrison, यसको चाहिँ एकदमै ठुलो टपिक भनेर दिएको छ, but at MBBS level we do not need to know about big detail on Parkinsonism versus atypical Parkinsonism. यसमा चाहिँ हामीले के थाहा पाइदा हुन्छ भन्दाखेरि हामीले एकदमै बेसिक पोइन्ट्सहरु, हाई यिल्ड पोइन्ट्स टु डायग्नोसिस डिफरेन्ट केसेस अफ atypical Parkinsonism, योहरु चाहिँ हामीले डायग्नोसिस गर्यो भने त्यति को लागि चाहिँ हाम्रो लागि सफिसिएन्ट हुन्छ के. With that, we'll begin with Parkinsonism plus disorders. It is also known as atypical Parkinsonism. यसलाई सुरुमै म दुईटा पोइन्ट चाहिँ क्लियर गर्न चाहन्छु. इन पेशेन्ट्स विथ एटिपिकल पार्किन्सनिजम पार्किन्सन लाइक फिचरहरू त हुन्छ, तर त्यो सँगसँगै दे माइट प्रेजेन्ट विथ अदर प्रिडोमिनेन्ट सिम्टम्सहरू पनि लिएर आएको हुन्छ. तर एउटा क्लासिक फिचर जुन चाहिँ हरेक पार्किन्सनिजममा देखिन्छ त्यो कुरा चाहिँ यसमा मिसिङ हुन्छ. द्याट इज रेस्टिङ ट्रेमर इज एब्सेन्ट इन दिस पेसेन्ट अफ एटिपिकल पार्किन्सनिजम. दिस इज अ भेरी इम्पोर्टेन्ट पोइन्ट टु नोट है. अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि यसमा इनकेस कुनै सिम्टम देख्यो भने एज वी सेड पार्किन्सनिजममा एसिमेट्रिक हुन्छ, वेयरएज इन दिस केस इट इज अ सिमेट्रिकल इन्भल्भमेन्ट. युजुअली यो डिजिजहरूले चाहिँ ओल्डर एज ग्रुप 60 एन्ड अबोभलाई एफेक्ट गर्छ, बट देयर इज नो हार्ड एन्ड फास्ट रुल रिगार्डिङ द्याट है. अर्को कुरा चाहिँ के हो, सबसे इम्पोर्टेन्ट फ्याक्टर द्याट डिटरमाइन्स टिपिकल फ्रम एटिपिकल पार्किन्सनिजम इज द्याट हामीले विल बी टकिङ अबाउट द ट्रिटमेन्ट प्रोटोकल इन पार्किन्सनिजम. तर यसमा चाहिँ के हो, दिस पेसेन्ट आर टोटल्ली अनरेस्पोन्सिभ टु लेभोडोपा थेरापी. एज वी नो लेभोडोपा इज द ड्रग अफ चोइस इन पेसेन्ट अफ पार्किन्सनिजम, स्पेसली इन ओल्डर एज ग्रुप. तर यो ड्रग इज अनरेस्पोन्सिभ in patient with atypical Parkinsonism. So in atypical Parkinsonism or Parkinson plus disorder, we'll be talking about four important disorders. जसमा चाहिँ सबसे फर्स्टमा we'll be discussing about PSP. PSP भनेको Progressive Supranuclear Palsy हो. Next we'll be talking about Lewy body dementia. Then we'll be talking about multisystem atrophy. And we'll be discussing about corticobasilar degeneration है. अब हुन त यसमा भन्नलाई धेरै कुराहरू छ, बट अब सबै कुरा भनेर लास्टमा के याद भएन भने द्याट इज अल्सो नट अ गुड थिङ के. त्यसै कारण यसमा विल ओन्ली बी टकिङ अबाउट हाई यिल्ड पोइन्ट्स है. के चाहिँ इम्पोर्टेन्ट हो टु डायग्नोज द केस एन्ड वाट द इम्पोर्टेन्ट फिचर्स द्याट वी सी. तर फर्स्ट अफ अल कसैले पार्किन्सन पोस्ट डिसअर्डर भन्ने बित्तिकै के तीनटा कुरा याद राख्नु पर्यो. युजुअली यो ओल्डर एजहरूमा कमन हुन्छ. युजुअली यसमा सिमेट्रिकल इन्भल्भमेन्ट हुन्छ. अल अफ सबैभन्दा बढी इम्पोर्टेन्ट के हो, इट डज नट रेस्पोन्ड टु क्लासिक लेभोडोपा थेरापी. अनि अर्को कुरा चाहिँ के छ, यसमा रेस्टिङ ट्रेमर इज क्लासिकली एब्सेन्ट. यो कुराहरू चाहिँ हजुरको हिस्ट्रीमा मेन्सन भएको हुन्छ क्या. ठिक छ. अब विल बी स्टार्टिङ विथ प्रोग्रेसिभ सुप्रान्युक्लियर गेज पाल्सी. पिएसपी पनि भनिन्छ यसलाई. पिएसपी भनेको चाहिँ प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी भनेर भनिन्छ. इट इज अल्सो नोन एज स्टिल रिचार्डसन सिन्ड्रोम भनेर पनि यसलाई भनिन्छ है. ठिक छ. यसको चाहिँ दुईवटा फर्म हुन्छ. एउटा पिएसपी आर फर्म हुन्छ, विच इज अल्सो नोन एज आर भनेको चाहिँ रिचार्डसन हो. अर्को इट इज अल्सो नोन एज द क्लासिकल फर्म. अनि अर्को भनेको चाहिँ पिएसपी पिके फर्म भन्ने हुन्छ. ठिक छ. सो विल बी टकिङ बोथ है. सो फर्स्ट अफ डिसअर्डर भनेको पिएसपी हो. पिएसपी भनेको प्रोग्रेसिभ सुप्रान्युक्लियर गेज पाल्सी. यसलाई चाहिँ स्टिल रिचार्डसन सिन्ड्रोम भनेर पनि भनिन्छ. यसमा चाहिँ दुईवटा फर्म हुन्छ, पिएसपी आर फर्म हुन्छ र पिएसपी पिके फर्म हुन्छ. युजली पिएसपी आर फर्ममा चाहिँ के हुन्छ, त्यो प्रिडोमिनेन्ट सिम्टम भनेको हिस्ट्री अफ फल हो क्या. यो बुढो मान्छे चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि यसमा पोस्टरल इन्स्टेबिलिटी भएको कारणले हि हेज द टेन्डेन्सी टु फल. युजली पार्किन्सन डिजिजहरूमा स्टुप पोस्टर हुन्छ एन्ड दे हेभ द टेन्डेन्सी टु फल फरवर्ड. तर इन पिएसपी फर्ममा चाहिँ के हुन्छ, दे हेभ द टेन्डेन्सी टु फल ब्याकवर्ड. ठिक छ. सो हिस्ट्री अफ फल एन्ड द फलको टेन्डेन्सी के हुन्छ, ब्याकवर्ड फल हुन्छ. अलङ विथ द फिचर्स अफ पार्किन्सनिजम, अलङ विथ द्याट देयर क्यान बी सम पर्सनालिटी चेन्जेसहरू देख्न सकिन्छ है. सो यो फिचरहरू के हुन्छ. ठिक छ. यसमा चाहिँ नाममा सुप्रान्युक्लियर गेज पाल्सी किन राखेको, किनभने यसमा चाहिँ लिजन हाम्रो सुपेरियर कलिकुलसतिर छ. अनि सुपेरियर कलिकुलसको काम के हो, भर्टिकल गेजलाई हेर्नु है. भर्टिकल गेजको ध्यान राख्ने काम चाहिँ सुपेरियर कलिकुलसको. वेनेभर देयर इज अ ड्यामेज इन सुपेरियर कलिकुलस, देयर इज डिफेक्टिभ इन द डाउनवर्ड गेज, जसको कारण चाहिँ डाउनवर्ड गेज डिफेक्टिभ भयो. एज देयर इज डिफेक्टिभ डाउनवर्ड गेज, अलङ विथ द्याट देयर इज एक्जियल रिजिडिटी. एक्जियल रिजिडिटीको कारणले चाहिँ के हुन्छ, दिस पेसेन्ट हेभ हिस्ट्री अफ फल्स एन्ड दिस फल्स आर युजली ब्याकवर्ड फल्स. सो एउटा बुढो मान्छे हुनुहुन्छ जसमा चाहिँ पर्सनालिटी चेन्जेसहरू लिएर आएको हुन्छ. यो चाहिँ एकदम ऱ्यापिड कोर्स हुन्छ. अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि उहाँले चाहिँ टिपिकल हिस्ट्री के ल्याउँछ भन्दाखेरि म हिँड्दा हिँड्दै म खस्छु. युजली मेरो एकदमै पछाडिको ब्याक मसल एकदम रिजिड हुन्छ एन्ड हि हेज द टेन्डेन्सी टु फल ब्याकवर्ड. सँगसँगै के हुन्छ, किन यसको फल हुने टेन्डेन्सी अर्को रिजन के हो भन्दाखेरि यसमा लिजन कहाँ छ भन्दाखेरि सुपेरियर कलिकुलसको लेभलमा छ, जस कारण चाहिँ भर्टिकल गेज इज बिङ एफेक्टेड. जस कारण चाहिँ उसले माथि र तल हेर्न पाउँदैन. माथि हेर्न नपाए केही प्रब्लम छ, तर तल हेर्न नपाए भने के हुन्छ, स्पेसली एफेक्टेड हुने भनेको डाउनवर्ड गेज चाहिँ एफेक्ट हुन्छ. डाउनवर्ड गेज एफेक्ट भनेको उसले चाहिँ ग्राउन्ड लेभललाई हेर्न सक्दैन. अब ग्राउन्ड लेभललाई हेरेन भने तल हामीले हेरेनौँ भने हिँड्न त गाह्रो हुन्छ. हिँड्न गाह्रो भने तल केही कुराहरूमा हामीलाई टक्राउन सक्छौँ र त्यसको कारणले हामी फेरि खस्न सक्छौँ इफ यु स्टक अन समथिङ. ठिक छ. सो त्यसमा के हुन्छ, एन्ड दिस अल्सो द रिजन वेयर वाइ देयर इज फल, हिस्ट्री अफ फल.
अर्को कुरा चाहिँ के हुन्छ, दिस पेसेन्ट हेज अ हिस्ट्री अफ डिमेन्सिया अलङ विथ द्याट देयर इज डिस्फिजियाहरू पनि हुन्छ क्या। अब सुपेरियर कोलिकुलस भने एकदम माइन्युट एरिया एट द लेभल अफ मिड ब्रेन हो, त्यसै कारण हामीले एमआरआईमा हेर्दाखेरि यो सानो एरियालाई रेडियोलोजिस्टहरूले एउटा काउन्टर पार्ट नेम दिएको छ जसलाई हामी हमिङ बर्ड एपियरेन्स भनेर भन्छौँ, ठिक छ। अरू कुरा के हो, एज देयर इज ड्यामेज टु द सुपेरियर कोलिकुलस हामीले इलेक्ट्रोअकुलोग्राम गर्दाखेरि वाट डु वी सी इज स्क्वायर रुट जग भनेर हामीले देख्छौँ, ठिक छ। सो दिस इज नोन एज पिएसपी आर फर्म। आर भनेको रिचार्डसन टाइप हो, जसमा क्यारेक्टरिस्टिक भनेर याद राख्नु हिस्ट्री अफ फल बिर्सिनुहुन्न। अर्को कुरा चाहिँ यसमा नबिर्सिनु भनेको डिफेक्टिभ डाउनवर्ड गेज सँगसँगै एक्जियल रिजिडिटी हुन्छ। यही कारणले चाहिँ देयर इज हिस्ट्री अफ रिपिटेड फल, यो फल चाहिँ कहाँ हुन्छ, ब्याकवर्डतिर हुन्छ। सो देयर इज अ ओल्ड म्यान हु इज अ 60 years ओल्ड म्यान होइन, अनि यो 60 year ओल्ड म्यानको चाहिँ क्लासिक फिचर अफ पार्किन्सनिजम लाइक रिजिडिटी र ब्राडिकाइन्स ल्याउँछ, याद राख्नु देयर इज नो हिस्ट्री अफ ट्रेमर्स। सँगसँगै देयर इज हिस्ट्री अफ रिकरेन्ट फल विच इज भेरी इम्पोर्टेन्ट। अनि अर्को कुरा चाहिँ के हुन्छ, द पेसेन्ट इज नट एबल टु लुक डाउनवर्ड, देयर इज डिफेक्टिभ इन द डाउनवर्ड गेज, जस कारण चाहिँ उहाँले अब खाना खाँदाखेरि अब स्पुनले खाना खाइरहनु भएको छ भने त्यो स्पुन चाहिँ तल प्लेटबाट आफ्नो मुखतिर ल्याउँदाखेरि उहाँले तल त स्पुनलाई ट्र्याक गर्न सक्नु भएन, त्यसै कारणले चाहिँ त्यो स्पुन कहाँ हुन्छ, उहाँको चिनमा ठोकिन्छ। चिनमा ठोक्यो भने चाहिँ द्याट विल लिड टु स्पिल ओभर अफ फुड ओभर द डाइनिङ टेबल ओभर द टाई, त्यसै कारण यसलाई चाहिँ के भन्छ, डर्टी टाई सिन्ड्रोम भनेर पनि भनिन्छ, ठिक छ। अलङ विथ द्याट देयर विल बी डिमेन्सिया होइन, देयर इज रिकरेन्ट स्पिलिङ अफ द फुड एन्ड द भर्टिकल गेज इज एफेक्टेड, अनि त्यही कन्डिसनलाई हामीले आइलिड एप्रेक्सिया भनेर पनि भन्छौँ। एन्ड अलङ विथ द्याट त्यो तल हेरोस् भनेर चाहिँ उसले के गर्छ, नेकलाई हाइपर एक्सटेन्ड गर्छ क्या, तल हेरौँ राम्ररी देखियोस् भनेर, एन्ड देयर विल बी हाइपर एक्सटेन्सन अफ द नेक। दिस इज क्लासिकल सिन इन पिएसपी, स्पेसली द आर सब टाइप, पिएसपी आर सब टाइप, ठिक छ। अर्को कुरा चाहिँ के हो, पिएसपी पिके फर्म हुन्छ। पिएसपी पिके फर्म चाहिँ सिमिलर टु पार्किन्सन जस्तै हुन्छ इन अर्ली स्टेजेस। यसमा इम्पोर्टेन्ट कुरा के हो, इट हेज अ गुड न्युज द्याट इट हेज अ फेयर रेस्पोन्स टु लेभोडोपा थेरापी। सो पिएसपी जस्तै फर्म हुन्छ, युजली अर्ली अनसेट अफ पार्किन्सन लाइक फिचरहरू हुन्छ, तर इट हेज भेरी वेल रेस्पोन्स टु द लेभोडोपा थेरापी। यति जान्यो भने इट इज इनफ फर पिएसपी है। सो दिस इज अबाउट पिएसपी। द नेक्स्ट इज लुई बडी डिमेन्सिया। एज आई सेड इन भिडियो अफ पार्किन्सन, जसमा मैले क्लिनिकल फिचरमा चाहिँ डिमेन्सिया पनि डेभलप हुनसक्छ भनेर भनेको थिएँ, बट द ग्याप बिट्विन द डिमेन्सिया है, द अनसेट अफ द डिमेन्सिया इज युजली मोर देन 1 year आफ्टर द अनसेट अफ सिम्टम अफ पार्किन्सन भनेको छु। सो इन पार्किन्सनिजम द डिमेन्सिया इज अ लेट फिचर भनेर मैले भनेको थिएँ, बट इन लुई बडी डिमेन्सिया यो पेसेन्ट अफ पार्किन्सनिजमको जस्तो फिचर त हुन्छ, सँगसँगै यसमा चाहिँ के हुन्छ, डिमेन्सिया पनि डेभलप हुन्छ। द्याट डिमेन्सिया अकर्स विदिन 1 year अफ अनसेट अफ सिम्टम्स, यो एकदम इम्पोर्टेन्ट कुरा हो है। अरू कुरा चाहिँ के हुन्छ, दिस पेसेन्ट हेभ पार्किन्सनिजम अलङ विथ द्याट देयर विल भिजुअल हेलुसिनेसन र डिमेन्सिया हुन्छ, एन्ड दिस डिमेन्सिया इज विदिन 1 year अफ अनसेट है। द नेक्स्ट पार्किन्सनिजम प्लस डिसअर्डर इज मल्टिसिस्टम एट्रोफी। मल्टिसिस्टम एट्रोफीको प्रिभियस नाम चाहिँ साइड रेगर सिन्ड्रोम भनेर भन्छ। यसको नि डिफ्रेन्ट सब टाइपहरू हुन्छ। सो विल बी टकिङ अबाउट 2 इम्पोर्टेन्ट सब टाइप, एउटा एमएसए-पी सब टाइप र एमएसए-सी सब टाइप। एमएसए-पीलाई एमएसए-ए टाइप पनि भनिन्छ। सो एमएसए भनेको मल्टिसिस्टम एट्रोफी, पी भनेको पार्किन्सनिजम प्रिडोमिनेन्ट, अनि एमएसए-सी भनेको के हो, मल्टिसिस्टम एट्रोफी सेरेबेलर प्रिडोमिनेन्ट भनेर बुझिनु है। सो विल फर्स्ट टक अबाउट एमएसए-पी सब टाइप। अब एमएसए-पी सब टाइपको नाममै पी छ, सो पार्किन्सनिजमको फिचरहरू यसमा एकदमै प्रिडोमिनेन्ट हुन्छ क्या। सो सिम्टम्स अफ पार्किन्सनिजम इज प्रेजेन्ट। सँगसँगै यसमा एकदमै इम्पोर्टेन्ट कुरा के हो, देयर इज अटोनोमिक इन्स्टेबिलिटी। अब यो अटोनोमिक इन्स्टेबिलिटीको कारणले यो पेसेन्टहरूमा अर्थोस्ट्याटिक हाइपोटेन्सन हुन्छ। अब स्ट्याटिक हाइपोटेन्सनसँगै देयर इज रिफ्लेक्स ट्याकिकार्डिया एन्ड ब्राडिकार्डिया अनचेन्जिङ द पोस्चर क्या, यो एकदम इम्पोर्टेन्ट कुरा। अब युजली यो पेसेन्टहरूलाई हामीले सुपाइन गर्न भन्छ, सुतेर 81 उठ्न भन्छ, उठेको 3 मिनटपछि होइन, जब हाम्रो बडीको सिस्टमहरूले बिपीलाई नर्मलाइज गर्नुपर्ने हो, हामीले बिपी मेजर गर्दाखेरि यसमा सिस्टोलिक बिपीमा फल इन मोर देन 20 mmHg एन्ड डायस्टोलिक बिपीमा फल इन मोर देन 10 mmHg भयो भने त्यसलाई हामी अर्थोस्ट्याटिक हाइपोटेन्सन भनेर भन्छौँ। सो एमएसए भनेको इट इज अ पार्किन्सनिजम प्लस डिसअर्डर, जसमा पार्किन्सनिजमको फिचर सँगसँगै अरू फिचर देख्छौँ, जसमा इम्पोर्टेन्ट भनेको अटोनोमिक इन्स्टेबिलिटी हो, विच युजली मेनिफेस्ट विथ अर्थोस्ट्याटिक हाइपोटेन्सन। सँगसँगै यो पेसेन्टहरूमा चाहिँ कन्स्टिपेसन र डायरियाको हिस्ट्री पनि एकदम इम्पोर्टेन्ट हुन्छ, र पोस्चर चेन्ज गर्दाखेरि ट्याकी र ब्राडी सिम्टम्सहरू यसमा देखिन्छ। अरू कुरा यसमा एमआरआई गर्दाखेरि हामीले के देख्छौँ, हट क्रस बन साइन चाहिँ हामीले यसमा देख्छौँ इन पेसेन्ट विथ मल्टिसिस्टम एट्रोफी। अर्को एमएसए-सी टाइप। अघि मैले के भनेको थिएँ, इन पेसेन्ट विथ एटिपिकल पार्किन्सनिजम देयर इज एब्सेन्स अफ ट्रेमर्स है, द्याट इज क्लासिक अफ पार्किन्सन डिजिज है। सो तर यो पेसेन्टहरूमा चाहिँ ट्रेमरहरू हुन्छ, अनि यो ट्रेमरहरू चाहिँ युजली इन्टेन्सनल ट्रेमर हुन्छ, किनभने देयर इज सेरेबेलर इन्भल्भमेन्ट। सो इन दिस पेसेन्ट अफ एमएसए-सी टाइप देयर इज पार्किन्सन सिम्टम सँगसँगै सेरेबेलर सिम्टमहरू पनि प्रेजेन्ट हुन्छ। यो कुरा जान्नु एकदम इम्पोर्टेन्ट छ, ठिक छ। इट इज अल्सो नोन एज साइड रेगर सिन्ड्रोम। अर्को भनेको चाहिँ हाम्रो अर्को डिजिज भनेको चाहिँ कर्टिको बेजुलर डिजेनेरेसन हो। कर्टिको बेजुलर डिजेनेरेसनमा चाहिँ के थाहा पाउनुपर्छ भन्दाखेरि यसमा पनि पेसेन्टमा पार्किन्सनिजम लाइक फिचर हुन्छ। त्यो सँगसँगै दे विल डेभलप डिस्टोनिया है, दे विल डेभलप मायोक्लोनस
एन्ड देयर इज समथिङ भेरी इम्पोर्टेन्ट नोन एज एलियन लिम्ब फेनोमेना। अब डिस्टोनिया भनेको के हो भन्दाखेरि यिनीहरूमा सर्टेन एउटा पोस्चरिङ हुन्छ अनि त्यसलाई चाहिँ यसले लङ टाइमसम्म मेन्टेन गरेर राख्छ क्या। सो द लिम्ब इज इन पार्टिकुलर पोजिसन फर अ भेरी लङ टाइम इन दिस पेसेन्ट, ठिक छ। अर्को कुरा चाहिँ मायोक्लोनस हुन्छ। मायोक्लोनस भने हामीलाई थाहा छ, सो जर्की मुभमेन्टहरू यसमा प्रेजेन्ट हुनसक्छ। सो कर्टिकोबेजुलर डिमेन्सियामा पेसेन्ट ह्याभ सिम्टम्स अफ पार्किन्सनिजम माइनस त्यो ट्रेमर होइन। अलङ विथ द्याट देयर इज डिस्टोनिया, अलङ विथ द्याट देयर इज मायोक्लोनस, अलङ विथ द्याट देयर इज समथिङ कल्ड एज एलियन लिम्ब फेनोमेना। एलियन लिम्ब फेनोमेना भनेको के हो भन्दाखेरि यसमा चाहिँ यो पेसेन्टमा अनइन्टेन्सनल मोटर एक्सनहरू हुन्छ क्या, ठिक छ। सो यो चाहिँ किन हुन्छ, इट इज अकरिङ ड्यू टु डिफेक्ट अफ कर्पस क्यालोजम। यो नर्मली कर्पस क्यालोजमले चाहिँ दुईवटा कर्टेक्सहरूलाई कोअर्डिनेट गरेर राखेको हुन्छ। यदि देयर इज डिफेक्ट इन द कर्पस क्यालोजम दिस टु कर्टेक्स क्यानट बी वेल कोअर्डिनेटेड। त्यसै कारण राइट र लेफ्ट कोअर्डिनेसन बिग्रेको कारणले राइट लिम्बको मुभमेन्टहरू सपोज एक्कासी आफै हुन्छ अनि द्याट इज नट इन योर कन्ट्रोल क्या। सपोज हजुरले अब हाउ क्यान आई एक्सप्लेन भन्दाखेरि एउटा इक्जाम्पल लिउँ है। सपोज हामीले चाहिँ के गर्छ भने राइट ह्यान्डले सपोज सिगरेट जलाउन खोज्यो अनि लेफ्ट ह्यान्ड चाहिँ अटोमेटिकली आउँछ अनि उसले सिगरेटलाई हातबाट निकालेर फालिदिन्छ। तर त्यो लेफ्ट ह्यान्ड हाम्रो कन्ट्रोलमा त थिएन होइन, आफै आएर त्यसले फालिदियो, आफै एक्टिभिटी गर्यो। सो यसलाई चाहिँ हामी एलियन लिम्ब फेनोमेना भनेर भन्छौँ, ठिक छ। फर इक्जाम्पल एउटा जस्ट फर अ फन होइन, हामी पढिरहेको हुन्छ अनि पढ्दा पढ्दै हाम्रो फोनमा नोटिफिकेसन आयो। नोटिफिकेसन आउँदाखेरि के हुन्छ, युजुअली हाम्रो हात त्यहाँतिर डाइभर्ट हुन्छ क्या, बट स्टिल हामीले हातले के गर्छ, ए फोनतिर नजा बरु एकछिन पढेर फोन चलाउनु भनेर हामी ध्यान दिन्छौँ नि। सो यो हात जुन आफै मुभ भइरहेछ नि त्यसलाई टाइप अफ एनालोजी लिँदा हुन्छ, यही हुने त होइन बट यसरी भनेर बुझ्दा हुन्छ, ठिक छ। सो एलियन लिम्ब फेनोमेनामा चाहिँ देयर इज ड्यू टु डिसकोअर्डिनेसन बिट्विन द टू हेमिस्फियर अफ द कर्टेक्स ड्यू टु लिजन इन द कर्पस क्यालोजम। यसमा चाहिँ के हुन्छ, मुभमेन्ट हुन्छ ह्यान्डको विच इज नट इन आवर विल क्या, ठिक छ। द्याट इज नोन एज एलियन लिम्ब फेनोमेना। इन दिस वे वी हेभ कम्प्लिटेड अबाउट 4 इम्पोर्टेन्ट डिसअर्डर्स है अफ पार्किन्सनिजम प्लस। अर्को कसैले फ्रन्टो टेम्पोरल डिमेन्सियालाई पनि यसमा इन्क्लुड गर्छ, द्याट क्यान अल्सो बी इन्क्लुडेड, ठिक छ। तर 4वटा इम्पोर्टेन्ट डिसअर्डर्सहरूमा जान्नै पर्ने भनेको चाहिँ फर्स्ट इज हाम्रो पिएसपी। त्यसमा इम्पोर्टेन्ट फिचर के हो, पार्किन्सन सँगसँगै त्यो पेसेन्टहरूमा के हुन्छ, सुप्रान्युक्लियर गेज पाल्सी हुन्छ र हिस्ट्री अफ रिकरेन्ट टेन्डेन्सी टु फल। यसको दुईवटा फर्म हुन्छ, आर फर्म र पिके टाइप हुन्छ। र पिके टाइपमा चाहिँ याद राख्नु इट हेज अ फेयर रेस्पोन्स टु लेभोडोपा थेरापी। द नेक्स्ट फर्म वाज के हो, हाम्रो पढेको ल्युई बडी डिमेन्सिया। ल्युई बडी डिमेन्सियामा चाहिँ डिमेन्सिया विदिन 1 year अफ अनसेट सँगसँगै तिनीहरूमा चाहिँ अरू पनि हुन्छ, द्याट इज भिजुअल हेलुसिनेसनहरू पनि प्रेजेन्ट हुन्छ। थर्डमा वी स्टडीड अबाउट मल्टिसिस्टम एट्रोफी अल्सो नोन साइड एगर सिन्ड्रोम, एमएसए ए टाइप र एमएसए सी टाइप। सी टाइपमा के हुन्छ, द पेसेन्ट विल ह्याभ इन्टेन्सनल ट्रेमर ड्यू टु इन्भल्भमेन्ट अफ द सेरेबेलम, याद राख्नु पऱ्यो। ए टाइपमा पार्किन्सन फिचर सँगसँगै ए भनेको अटोनोमिक इन्स्टेबिलिटी भनेर याद राख्दा हुन्छ। अनि त्यसमा चाहिँ अर्थोस्ट्याटिक हाइपोटेन्सन सँगसँगै कन्स्टिपेसन, डायरिया जस्तो फिचरहरू हुने होइन। अनि अनडुइङ एमआरआई हामीले लिजन हेर्दाखेरि हट क्रस बर्न साइन जस्तो देखिन्छौँ। अर्को भनेको चाहिँ कर्टिकोबेजुलर डिजेनेरेसन हो। कर्टिकोबेजुलर डिजेनेरेसनमा चाहिँ याद राख्नु युजुअली पार्किन्सनिजमहरूमा के हुन्छ, अल्फा सिन्युक्लियन डिपोजिट भएको हुन्छ, तर यसमा चाहिँ लाइक अल्जाइमर देयर इज डिपोजिसन अफ टाउ प्रोटिन्स है। अब यसमा चाहिँ पार्किन्सनिजम लाइक सिम्टम्सहरू हुन्छ, सँगसँगै डिस्टोनिया हुन्छ, मायोक्लोनस हुन्छ। अलङ विथ द्याट देयर इज इम्पोर्टेन्ट फेनोमेना द्याट इज नोन एज एलियन लिम्ब फेनोमेना। सो बिफोर एन्डिङ विल टक अबाउट इम्पोर्टेन्ट एमसिक्यू है। सो विच अफ द फलोइङ point to a diagnosis of idiopathic Parkinsonism. Idiopathic Parkinsonism is also known as Parkinson disease. Parkinson disease मा के हुन्छ, पार्किन्सनको फिचर मात्रै हुन्छ। अनि पार्किन्सनको एउटा इम्पोर्टेन्ट फिचर के हो, ट्रेमर। ट्रेमर चाहिँ युजुअली के भनेको थियो, इट इज एसिमेट्रिक र युनिल्याटरल ट्रेमर के। सो यसको एन्सर ए हो, युनिल्याटरल अनसेट अफ ट्रेमर। तर बिसिडी किन होइन लिएर युजुअली बीमा के लेखेछ, फर्स्ट प्रेजेन्टिङ एज अ हिस्ट्री अफ फल। हिस्ट्री अफ फलमा मैले अघि भर्खरै बुझाएको है, हिस्ट्री अफ टेन्डेन्सी टु फल ब्याकवर्ड होइन विथ पोस्टर इन्स्टेबिलिटी अलङ विथ द्याट सुप्रान्युक्लियर गेज पाल्सी भनेपछि हामीले केमा पढ्थ्यो, पिएसपी। सो प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सीमा पढेको। अर्को चाहिँ फर्स्ट प्रेजेन्टिङ विथ हिस्ट्री अफ डिमेन्सिया। हिस्ट्री अफ डिमेन्सिया सुरुमै आइहाल्यो भने द्याट इज नोन एज ल्युई बडी डिमेन्सिया। अर्को चाहिँ हिस्ट्री अफ प्रोमिनेन्ट पोस्टल हाइपोटेन्सन। पोस्टल हाइपोटेन्सन आउने बित्तिकै इट इज अ फिचर अफ अटोनोमिक इन्स्टेबिलिटी। यो चाहिँ केमा हो, एमएसए ए टाइपमा हुन्छ। सो इट इज इन एन एमएसए ए टाइप। आई होप दिस भिडियो वाज हेल्पफुल। अनि हजुरहरूलाई चाहिँ आई होप यु नो अबाउट द लिजन्स होइन अबाउट पार्किन्सनिजम प्लस डिसअर्डर एटिपिकल पार्किन्सनिजम, जसमा चाहिँ एमआरआई फाइन्डिङ पनि याद राख्नु होला। एमआरआई फाइन्डिङमा चाहिँ मैले के भने, मल्टिसिस्टम एट्रोफीमा चाहिँ यु सुड नो अबाउट मल्टिसिस्टम एट्रोफीमा यु सुड नो अबाउट हट क्रस बर्न साइनको बारेमा जान्नु पऱ्यो। अनि अर्को मैले प्रोग्रेसिभ सुप्रान्युक्लियर गेज पाल्सीमा मैले भनेको थिएँ नि होइन, सानो लिजन हुन्छ हमिङ बर्ड जस्तो होइन। सो हमिङ बर्ड एपियरेन्स याद राख्नु, स्क्वेयर रूट जर्क अन इओजी भनेर नि याद राख्नुपर्छ। सो दिज आर द इन्भेस्टिगेसन एन्ड सम इन्भेस्टिगेटिभ फाइन्डिङ। युजुअली दे आर डायग्नोज क्लिनिकली बेस्ड अन द हिस्ट्री। सो हिस्ट्री इज भेरी इम्पोर्टेन्ट इन दिस केस। थ्याङ्क यू भेरी मच।